पाठ्यक्रम विकास केन्द्रले केही समय अगाडि कक्षा 11 मा भर्नाका आधारहरू परिवर्तन गरेको थियो। यतिबेला धेरै विद्यार्थीहरू चाहिँ कन्फ्युजनमा हुनुहुन्छ। जति पनि विद्यार्थीहरू एसई को ग्रेड वृद्धि पूरक परीक्षामा सहभागी हुनुभयो उहाँहरू चाहिँ भर्नाका आधारहरूलाई लिएर कन्फ्युजनमा हुनुभएको छ र धेरै विद्यार्थीहरूले हाम्रो फेसबुक पेजमा मेसेज पनि गर्नुभएको छ, सर साइन्स पढ्नको लागि कति जिपिए आवश्यक पर्ने हो, हामीलाई चाहिँ कलेजले एडमिसन लिएन भनेर चाहिँ धेरै विद्यार्थीहरूले प्रश्न गर्नुभएको छ र यस सम्बन्धमा भिडियो तयार पार्नुहोस् भनेर पनि रिक्वेस्ट गर्नुभएको छ। उहाँहरूको स्पेसल रिक्वेस्टमा चाहिँ म भिडियो तयार पार्दैछु। आज केही समय अगाडि मैले तपाईँहरूलाई यस सम्बन्धमा अपडेट पनि दिएको थिएँ र आज म तपाईँहरूलाई पुनः यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। पाठ्यक्रम विकास केन्द्रले केही समय अगाडि कक्षा 11 भर्नाका आधारहरू परिवर्तन गरेको थियो। धेरै विद्यार्थीहरू चाहिँ यति बेला कन्फ्युजनमा हुनुहुन्छ, सो साइन्स पढ्नको लागि कति जिपिए आवश्यक पर्छ, एजुकेसन पढ्नको लागि कति जिपिए आवश्यक पर्छ, म्यानेजमेन्ट पढ्नको लागि कति जिपिए आवश्यक पर्छ भनेर चाहिँ प्रश्न गर्नुभएको छ र धेरै विद्यार्थीहरूले गुनासो पनि गर्नुभएको छ कि हामीलाई हाम्रो विद्यालयले चाहिँ एडमिसन लिएन। साइन्स पढ्नको लागि कति जिपिए आवश्यक पर्छ त सर भनेर चाहिँ प्रश्न गर्नुभएको छ। तपाईँहरू यदि साइन्स पढ्ने चाहनुहुन्छ भने तपाईँहरूले औसत ग्रेड 1.6 ल्याएको चाहिँ हुनुपर्नेछ। तपाईँहरूको म्याथ साइन्समा डी आयो, त्यसै गरी म्याथमा ई आयो, टेन्सनै नलिनुहोस्। तपाईँहरू जुनसुकै ग्रेड आए पनि तपाईँहरूको एभरेज 1.6 जिपिए आएको छ भने तपाईँहरूले साइन्स पढ्न पाउनुहुन्छ। त्यसै गरी म्यानेजमेन्ट पढ्ने विद्यार्थीको पनि त्यही नै रहेको छ है, कुनै पनि चेन्जेस छैन। एजुकेसन पढ्नुहोस्, चाहे म्यानेजमेन्ट पढ्नुहोस्, चाहे साइन्स पढ्नुहोस्, तपाईँहरूको औसत ग्रेड 1.6 आएको छ भने तपाईँहरूले साइन्स पढ्न, म्यानेजमेन्ट पढ्न, एजुकेसन पढ्न पाउनुहुन्छ। तपाईँहरू यो कुरामा नझुकिनु होला र जति पनि विद्यालयहरूले एडमिसन लिएका छैनन् विद्यालयमा चाहिँ सरसँग सोध्नु होला, किन सर हाम्रो त भर्नाका आधारहरू परिवर्तन भएका छन् र तपाईँहरूले थाहा छैन कि के हो, किन हामीलाई एडमिसन लिनुभएको छैन भनेर चाहिँ प्रश्न गर्नुहोला। पाठ्यक्रम विकास केन्द्रले चाहिँ कक्षा 11 भर्नाका आधारहरू परिवर्तन चाहिँ गरेको छ है। तपाईँहरूलाई कलेजमा अपडेट नभएको पनि हुनसक्छ, कलेजका सरहरूलाई थाहा नभएको पनि हुनसक्छ, त्यसैले तपाईँहरूले चाहिँ एकचोटि प्रश्न गर्नुहोला जति पनि विद्यालयहरूले एडमिसन लिएका छैनन् र तपाईँको टोटल जिपिए 1.6 आएको छ भने मजाले तपाईँहरू साइन्स, म्यानेजमेन्ट, एजुकेसन, ह्युमानिटिज, ल, आर्ट्स जुनसुकै फ्याकल्टी पनि तपाईँहरूले पढ्न पाउनुहुन्छ र यो विषयमा चाहिँ कन्फ्युजन नरहनुहोला। साथै म तपाईँहरूलाई चाहिँ पाठ्यक्रम विकास केन्द्रको यो सूचना देखाउँछु, त्यस पश्चात चाहिँ थप चर्चा गर्नेछु। भिडियो छोडेर कतै नजानुहोला। पाठ्यक्रम विकास केन्द्रले केही समय अगाडि अर्थात् 2079/5/20 निर्णय कार्यान्वयन सम्बन्धी अत्यन्त जरुरी सूचना निकालेको थियो, जुन सूचनामा चाहिँ निर्णय नम्बर 1 हाम्रो लागि चाहिँ महत्त्वपूर्ण सूचना छ, जुन कि हाम्रो यो एडमिसन सम्बन्धी जुन कुरा छ त्यो विषयमा चाहिँ छ। निर्णय नम्बर 1 चाहिँ मैले तपाईँहरूलाई यहाँ देखाएँ, अरू चाहिँ मैले त्यति राखिनँ है तपाईँहरूसँग, तपाईँले पढ्न सक्नुहुन्छ, स्क्रिनमा छ। निर्णय नम्बर 1 रहेको छ, माध्यमिक तह कक्षा 10 अध्ययन पुरा गरी कक्षा 11 अध्ययन गर्न माध्यमिक तह कक्षा 10 अन्त्यमा हुने परीक्षा एसईमा न्यूनतम औसत ग्रेड पोइन्ट जिपिए 1.6 प्राप्त गरेका विद्यार्थी योग्य मानिने र 2078 साल र 2078 साल अगाडिको माध्यमिक तह कक्षा 10 अन्त्यमा हुने परीक्षामा न्यूनतम औसत ग्रेड पोइन्ट जिपिए 1.6 प्राप्त गरेका नेपाल तथा नेपाल बाहिरका शैक्षिक संस्था वा बोर्डबाट अध्ययन गरेका विद्यार्थीको हकमा समेत मान्यता तथा समकक्षता प्रदान गर्न स्वीकृत प्रदान गर्ने भनेको छ। यहाँनिर के भन्यो भन्दाखेरि तपाईँहरू जुनसुकै फ्याकल्टी पढ्नको लागि पनि 1.6 जिपिए ल्याएको चाहिँ हुनुपर्नेछ। तपाईँहरूको औसत ग्रेड सम्पूर्ण विषयको चाहिँ जोडेर 1.6 ग्रेड आएको छ भने तपाईँहरू जुनसुकै सब्जेक्ट पनि पढ्न पाउनुहुनेछ। यही कुरा चाहिँ यो निर्णय नम्बर 1 चाहिँ उल्लेख गरेको छ र
तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ है यो निर्णय नम्बर 1 मज्जाले पढ्न सक्नुहुन्छ मैले कुनै फेक जानकारी दिएको हैन यो यहाँ हेर्न सक्नुहुन्छ पाठ्यक्रम विकास केन्द्रको चाहिँ अफिसियल छाप छ चलाइने नम्बर छ मिति छ हेर्न सक्नुहुन्छ है त हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पाठ्यक्रम विकास केन्द्रको आधिकारिक सूचना हेरिसकेका छौ उक्त सूचनाको निर्णय नम्बर 1 मा के लेखिएको छ भन्दाखेरि SE को एग्जाम 1.6 GPA ल्याउने विद्यार्थीले जुनसुकै सब्जेक्ट पनि पढ्न पाउने भनेर चाहिँ उल्लेख गरेको छ जुन कि औसत ग्रेड तपाईहरुको चाहिँ म्याथ साइन्स सोशल स्टडीज लगायतका अन्य विषयमा कति ग्रेड आएको छ त्यो चाहिँ हेरिदैन तपाईहरुको औसत ग्रेड 1.6 आयो भने तपाईहरुले साइन्स म्यानेजमेन्ट ह्युमनिटीज ल आर्ट्स जस्ता सब्जेक्टहरु पढ्न पाउनुहुन्छ रब रयो विद्यार्थीहरुको एउटा विद्यालयले एडमिसन नलिएको कुरा तपाईको विद्यालयले एडमिसन लिएन भने तपाईले किन एडमिसन लिएन त तपाईले प्रश्न गर्न पाउने अधिकार छ तपाईले सरलाई प्रश्न गर्नु होला किन मैले चाहिँ साइन्स पढ्न नपाउने किन मैले म्यानेजमेन्ट पढ्न नपाउने मैले किन एजुकेशन पढ्न नपाउने भनेर चाहिँ तपाईले प्रश्न गर्नु होला सरले जवाफ दिनुभयो भने चाहिँ ठीकै छ र सरले जवाफ दिनुभएन अथवा तपाईलाई एडमिसन लिन मान्नु भएन भने तपाईहरुले हाम्रो फेसबुक पेज जेबीडी च्यानल अथवा हाम्रो इन्स्टाग्राम आईडी जेबीडी च्यानल नै भएको छ लिंक दुबैको डिस्क्रिप्सन बक्समा छ तपाईले विद्यालयको नाम र फोन नम्बर सहित मलाई मेसेज गर्नु होला म तपाईलाई किन एडमिसन लिएन त यसको विषयमा विद्यालय जिने छु र तपाईहरुलाई मैले इन्फर्म गर्ने छु साथै तपाईका केही शिक्षा सम्बन्धी समस्याहरु छन् प्रश्न छन् भने हाम्रो कमेन्टमा राख्न सक्नुहुन्छ म तपाईहरुको समस्याको समाधान हरफल गरिरहने छु आई होप तपाईहरुलाई भिडियो इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईले हालसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला साथै यो भिडियोलाई लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला धन्यवाद